ल सबै क्लियर छ? हामी जानलाई रेडी छौँ। त आज हाम्रो क्लास छ न्युमेरिकल क्लास मात्र। त त्यो हिजो दिएको होमवर्क गर्यो कसैले? हेलो, आवाजै आउँदैन त। हेलो, अरे बोला न बोल, मलाई कसरी थाहा स्पिकर स्पिकर बिग्रे बने छ छैन कमसेकम त्यो त भन। बोलेर थाहा कसरी हुन्छ मलाई? अब म यहाँ त्यत्रो टाढा छु ल्यापटपबाट होइन, लगभग 2 मिटरको डिस्टेन्समा छु, त्यहाँ राखिरहेको छ ल्यापटप। कसरी थाहा हुन्छ मलाई के छ के भइरहेछ छैन भनेर? भन छैन भएन, रेस्पोन्स दिनु पर्यो नि। ल यहाँ हेर, क्वेसन नम्बर 8। कपी निकाल, क्यालकुलेटर निकाल सबैजना। अब बसेर दिमाग लगाऊ यो क्वेसनमा, बुझ्यौ? यहाँ हेर के छ यो क्वेसनमा तिमीलाई। यो क्वेसनमा के छ तिमीलाई? यो क्वेसनमा भनेको छ कि एउटा ट्रायंगुलर शेपको बडी भर्टिकली इमर्ज छ। ठिक छ, म पानीको सतह बनाइदिएँ यहाँ। ठिक छ, भर्टिकली इमर्जको कन्डिसन दिएको छ कुन शेपको? ट्रायंगुलर शेपको। यहाँ ट्रायंगल बनाइदिएँ मैले एउटा, यहाँ हेर। ट्रायंगल बनाइदिए। ट्रायंगलको सबै डाइमेन्सनहरू दिएको छ तिमीलाई। हाइट दिएको छ, बेस दिएको छ। हाइट कति दिएको छ तिमीलाई? 3 मिटर। यहाँबाट हाइट 3 मिटर दिएको छ। ठिक छ, त्यसपछि के छ? यसको बेस पनि कति दिएको छ? बेस यसको 3 मिटर। अब के भनिरहेछ? अब भनिरहेछ यहाँ पत्ता लगाउनलाई कि यसमा लागेको टोटल, फर्स्ट कुरा भनिरहेछ पत्ता लगाउनलाई टोटल प्रेसर फोर्स कति हो, हाउ मच। ठिक छ। दोस्रो कुरा भनेछ सेन्टर अफ प्रेसर कहाँ लागिरहेछ यो वस्तुमा, सेन्टर अफ प्रेसर, जसलाई हामी एस्ट्रिकले डिनोट गर्थ्यौँ, पत्ता लगाउनु छ। अरू के छ गिभन कन्डिसन? यसमा अरू गिभन कन्डिसनहरू छ। तिमीलाई क्वेसन पढ्दाखेरि के थाहा पाइरहेछौ हामी? बेस दिएको छ, हाइट दिएको छ। यहाँ लेखिदेऊ गिभनमा। अब लेखिदेऊ के दिएको छ हामीलाई। गिभन बेस अफ ट्रायंगल बी इज इक्वल टू 3 मिटर, हाइट अफ ट्रायंगल h इज इक्वल टू हाउ मच? 3 मिटर। ठिक छ, यहाँबाट एरिया अफ ट्रायंगल निकालिहाल। एरिया अफ ट्रायंगल निकालिहाल। कति हुन्छ एरिया? भन मलाई कोही। ओ केटा हो, ट्रायंगलको एरिया कति हुन्छ? 1/2 बेस हाइट, 1/2 इन्टु h इज इक्वल टू 4. यहाँ तिमीलाई 1/2 टाइम्स 9 इज इक्वल टू 4.5 मिटर स्क्वायर। यसको एरिया क्षेत्रफल भएको यसको तिमी के निकालिहाल। अब हामीले के निकाल्नु पर्ने छ? यसको सेन्टर अफ ग्राभिटी। सेन्टर अफ ग्राभिटी किन निकाल्ने सेन्टर अफ ग्राभिटी र कसरी निकाल्ने सेन्टर अफ ग्राभिटी? दुईटा क्वेसन आउँछ यहाँ। किनभने हामीलाई के पत्ता लगाउन भनेको छ? यहाँ टोटल प्रेसर फोर्स हामीलाई थाहा छ। यहाँ रफली लेखिदिरहेको छु। टोटल प्रेसर फोर्सको इक्वेसन के छ? रो जी ए टाइम्स एच बार। यो एच बार ने के हो? यसमा सेन्टर अफ ग्राभिटी हो। ठिक छ, यो ए भनेको के छ? यसको क्षेत्रफल छ। तब यो एच बार जुन छ हामीलाई, यो एच बार जुन छ, यो एच बार कसरी निस्किन्छ अब ट्रायंगलको? मैले जो भनेको थिएँ
फर्मुला भन त, कसैलाई आइडिया छ? इन्जिनियरिङको स्टुडेन्टहरुको पारा यस्तो भएपछि कसरी हुन्छ केटा हो, कसरी हुन्छ? यहाँ हेर, ट्रायंगलको हामीले के निकाल्ने हो? यो एच बार फ्रम द बेस निकाल्ने हो, यहाँदेखि निकाल्ने हो फ्रम द बेस। फ्रम द बेस मतलब पानीको सतहदेखि। पानीको सतहमा छुएकै छ यो भनेको यसको सतह के छ? छुएकै छ, त्यही भएर h/3 भनेको कति भइगयो? h/3 भनेपछि 3/3 मिटर इक्वल टु 1 मिटरमा। यहाँ प्र्याक्टिकली देखाउनु पर्दा यहाँ कति होला यसको 1 मिटर, हेर यहाँ मार्करले देखाइदिरहेको छु म, यहाँ मार्करले यो कति होला, यो त्यसको 1 मिटर, h बार इक्वल टु 1 मिटर। ठीक छ? अब तिमीलाई प्र्याक्टिकल जियोमेट्रिकली पनि बुझ्नु छ भने हेर, यो तीनटा साइडको जब मिडियन हामी मिट गराउँछौँ नि, त यही ठाउँमा मिट हुन्छ यो, त्यसैलाई हामी सेन्टर अफ ग्राभिटी भन्छौँ। ठीक छ? यो यसा तलको भइगयो, यो जुन ठाउँ छ यसलाई हामी के भन्छौँ? जी भन्छौँ, सेन्टर अफ ग्राभिटी और सेन्ट्रोइड पोइन्ट। जुन कि हामी कसरी निकाल्ने फर्मुला वाइज? ट्रायंगलको केसमा बेसबाट निकाल्ने हो भने h/3, एपेक्सबाट, एपेक्स भनेको यो कन्डिसन भएको माथिको एपेक्स, यसलाई हामी बेस भन्छौँ। एपेक्सबाट निकाल्ने हो भने यो कति हुन्छ? 2h/3। ठीक छ? अब के गर्ने हो? अब सबै कुरा हाम्रो निस्किसक्यो। अब गर्ने हो सिधा यसको क्याल्कुलेसन। नंबर 1 हाल यहाँ, टोटल प्रेशर फोर्स F इज इक्वल टू रो इंटू जी इंटू ए इंटू एच बार। ठीक छ? क्वेसनमा एउटा अझै कुरा गिभन छ जुन मैले यहाँ लेख्न छुटाइसकेको छु। के भनेको छ कि जुनमा यो डुबिरहेको छ, जुन यो यसमा जुन पानीमा यो डुबिरहेको छ यो ट्रायंगल, त्यसको स्पेसिफिक ग्राभिटी तिमीलाई स्पेसिफिक ग्राभिटी कति दिएको छ? 0.9। ठीक छ? भनेपछि यसको डेन्सिटी भन त मलाई, को छ विद्वानहरु यहाँ? भन गाइस, कति हुन्छ त? यो जुन लिक्विडमा डुबाएको छ यसलाई, त्यसको स्पेसिफिक ग्राभिटी 0.9 छ रे अकॉर्डिंग टू क्वेश्चन। त कति हुन्छ त यसको डेन्सिटी? हाउ मच डेन्सिटी? रो। ओ चन्दन शाह, सन्तोष शाह, वेयर आर यू? भन मलाई चाँडो। क्लास बन्द त भइहाले छैन? अरे बोल न, के भइहालेछ तिमीहरूलाई? दही जमा छ मुखमा। न्यूमेरिकल क्लास भनेकै इन्टरेक्सन क्लास हो। न्यूमेरिकल क्लास भनेकै इन्टरेक्सन क्लास हो हाम्रो। यसरी इन्टरेक्ट गर्दैन कसरी बुझ्छौ? यो थ्योरी क्लास चलिरहेछ। 0.9 into 1000, 900 kg पर मीटर क्यूब। अब यहाँ हाल यार, रो को ठाउँमा 900 हाल, जी को ठाउँमा 9.81 हाल, ए को ठाउँमा 3.5 4.5 निकाल, यहाँ जुन निकालेको छौ। एच बार को ठाउँमा कति गर? 1 लाख। ठीक छ? अब हेर यहाँ क्याल्कुलेट गरिहाल कति आइरहेको छ। क्याल्कुलेट गर्दाखेरि यहाँ तिमीलाई 44.145, एक बार क्याल्कुलेटर पनि गरेर हेरिहाल्नु। 44.145 किलो न्यूटन आइरहेछ यति भ्यालु। चेक गरिहाल्नु, क्रस चेक एकपल्ट। 9 चौक 36, 3 9 जा 27 आयो। क्याल्कुलेटर निकालेर गर न एकजना। हेलो, अरे गर न, क्याल्कुलेटरले सल्भ कति आइरहेको छ? के गरेर छु तिमीहरू? 900 into 9.81, आउँदैन यति भ्यालु।
यसको भ्यालु आउँछ 900 into 9.81 into 4.5 39 divided by 1000 39.73 बुकमा रङ छ बुकमा सच्याइहाल्नु ठीक छ त्यसपछि के आइरहेछ सेन्टर अफ प्रेसर निकाल्न भनिरहेछ सेन्टर अफ प्रेसर जसलाई हामी एच एस्ट्रिकले रिप्रेजेन्ट गर्छौँ यसको फर्मुला भन त मलाई याद छ कसैलाई सोध्नै बेकार हो क्या तिमीहरूसँग आइजी बाई ए एच बार प्लस एच बार यसको फर्मुला हो हिजो हामीले पढेको यो फर्मुला हैन अब हामीले यसमा के निकाल्नु पर्यो आइजी निकाल्नु पर्यो ए निस्केको छ एच बार निस्केको छ त्यही भएर यहाँ देयरफोर आइजी भने के हो मोमेन्ट अफ इनर्शिया अफ दिस ट्रायंगुलर बडी विथ रेस्पेक्ट टु इट्स सेन्ट्रोइडल एक्सिस ठीक छ कति छ यहाँ हेरिहाल यहाँ फर्मुला राखिहाल सेन्ट्रोइडल एक्सिस को b टाइम्स h क्यूब बाई 36 ठीक छ bh क्यूब बाई 36 भयो हाम्रो b कति छ हाम्रो 3 छ 3 को क्यूब बाई 36 3 कति छ गरेर हेर इन्टु 36 इन्टु 36 3 को पावर 4 डिवाइडेड बाई 36 2.25 मीटर को पावर 4 यो हाम्रो के को भ्यालु आइसक्यो मोमेन्ट अफ इनर्शिया आइजी को भ्यालु आइसक्यो फर ट्रायंगुलर बडी को 4 ट्रायंगल है यहाँ मैले ब्रैकेटमा लेखिदिए 4 ट्रायंगल को चारवटा फर्मुला छ किताब पछाडि मैले भनेको थिएँ यहाँ ट्रायंगल को फर्मुला यो भएको ठीक छ अब निकाल्ने हो फाइनल यो भ्यालु आइजी को भ्यालु कति आछ 2.25 बाई ए को भ्यालु कति छ हाम्रो 4.5 टाइम्स एच बार को भ्यालु कति छ हाम्रो एच बार हामीले कति निकालेछौँ 1 प्लस 1 कति गर्ने हेर यहाँ 2.25 डिवाइडेड बाई 4.5 प्लस 1 1.5 मिटर 1.5 मिटर अब यहाँ भइसक्यो तिम्रो क्वेसनले जे भनेछ सबै निस्किसक्यो हाम्रो अब लेख्ने यहाँ कन्क्लुजनमा हेन्स टोटल प्रेसर फोर्स TPF is 39.73 kilonewton acting at a depth of 1.5 meter from free surface of liquid ठीक छ ल भयो दिस इज द कम्प्लिट न्युमेरिकल फर 8 मार्क्स क्वेसन कन्फर्म एउटा डेरिभेसन या त एउटा न्युमेरिकल कन्फर्मै आउँछ यहाँबाट ठीक छ यो एउटा केस मात्र छ हामीले अहिले इन्क्लाइन्ड वाला या त इन्क्लाइन्डको आउँछ या त भर्टिकलको आउँछ होरिजोन्टलको धेरै सजिलो छ सोध्दैन कसैलाई डाउट छ भने सोधिहाल मलाई कुन स्टेप बुझेनौ के बुझेनौ भनिहाल अहिले नै बिना लजाएर बढियातीमा छैनौ को हो यो मान्छे भन्ने अलिक परिचय गरौँ त राम बाबु महतो तिम्रो प्रश्न हो यो अच्छा अलिक स्पेसिफिकली भन्देऊ त मलाई कुन स्टेप बुझेनौ त्यहाँबाट कहाँबाट बुझेनौ ल म एकपल्ट म समेरी गरबाई मेसेज गर्न ठीक छ तिम्रो अब कहाँले अब यहाँ अब विलम्ब भइरहेछ त्यही पनि म एकपल्ट तिमीलाई क्विक समेरी नै दिइरहेको छु यो क्वेसनको पुरै हेर क्विक समेरी दिने हो भने यो क्वेसनमा हामीलाई भनेको छ कि एउटा त्रिभुज ट्रायंगल शेपको आकारको कुनै वस्तु भर्टिकली इमर्स गरेछ केमा एउटा यस्तो लिक्विडमा जसको स्पेसिफिक ग्रेभिटी कति छ 0.9 छ यो पानीमा डुबाएको कन्डिसन हो त 0.9 यसको स्पेसिफिक ग्रेभिटी छ भने यसको डेन्सिटी हामीले कति निकाल्यौं 900 किलोग्राम पर मिटर क्यूब
ठिक छ। त्यसपछि भनेको छ कि यसको बेसको डाइमेन्सन 3 मिटर लिहाल्नुस् र यसको हाइटको डाइमेन्सन कति लिहाल्नुस् 3 मिटर लिहाल्नुस् र त्यसपछि यसमा पत्ता लगाउनुस् कि यसमा टोटल प्रेसर फोर्स जुन यो लिक्विडको कारणले जुन प्रेसर फोर्स लागिरहेछ, प्रेसर होइन प्रेसर फोर्सको कुरा गरिरहेको छु म, जसको हामीले डेरिभेसन र के भन्छ हामीले डेरिभेसन गरिसक्यौँ लास्ट क्लासमा। त टोटल प्रेसर फोर्स र सेन्टर अफ प्रेसर त्यो कुन पोजिसनमा लागिरहेको छ त्यो भनेर पत्ता लगाउनुस् भनेर भनिरहेछ। त फाइनली हामीले के गर्यौँ, हामीले यहाँ बेस हाइट गरेर एरिया निकाल्यौँ, हाफ बेस इन्टु हाइट। त्यसपछि हामीले सेन्टर अफ ग्राभिटी, सेन्टर अफ ग्राभिटी भनेको ट्रायङ्गलको के हो, फ्रम द बेस लिने हो भने h/3 हो, h 3 मिटर छ भने h/3 1 मिटर आएको। अनि फाइनली हामीले के गर्यौँ, स्पेसिफिक ग्राभिटीबाट डेन्सिटी पनि अब्टेन गरिसक्यौँ र त्यहाँबाट हामीले टोटल प्रेसर फोर्स क्यालकुलेट गर्यौँ आफ्नो फर्मुला लगाएर, जुन कि के हो रो जी ए टाइम्स एच बार। रो पनि छ, जी पनि छ, ए पनि छ, एच बार पनि छ, हाल्यो भने 39.73 किलो न्युटनको फोर्स हामीले प्राप्त गरिसक्यौँ, यति लागिरहेछ यसमा। त्यसपछि अब के आयो, हाम्रो कहाँ लागिरहेछ यो फोर्स, कुन ठाउँमा लागिरहेछ यो ट्रायङ्गलमा, त्यो पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाउनको लागि हामीसँग फर्मुला छ कि व्हेन अ बडी इज वर्टिकली इमर्स्ड, त्यो कन्डिसनवाला फर्मुला। सिन्स द के भन्छ द गिभन क्वेसन इज इन द्याट कन्डिसन द्याट द बडी इज अ वर्टिकली इमर्स्ड कन्डिसन। तर यदि तिमीलाई क्वेसनमा अर्को कन्डिसन भनिदियो भने फर्मुला मोडिफाई भइहाल्छ, जुन कि हामी नेक्स्ट क्लासमा डेरिभेसन गरौँला। त्यसको फर्मुला लगाएर अब के गर्ने, आइजी ए एच बार प्लस एच बार रट्नु पर्यो फर्मुला, नो अदर अप्सन्स एभाइलेबल। सो आइजी को भनेको के हो, मोमेन्ट अफ इनर्सिया, मोमेन्ट अफ इनर्सिया अबाउट द बेस, अनि अबाउट द एउटा के आउँछ अबाउट द सेन्ट्रोइडल एक्सेस आउँछ। हामीले यहाँ सेन्ट्रोइडल एक्सेस लिने हो, त्यसको फर्मुला bh/36 छ, त्यहाँबाट हामीले 2.25 निकालिसक्यौँ। त्यो भ्यालु हालेर हामीले फाइनली के गर्यौँ 1.5 मिटर हालिदिउँ, पत्ता लगाइसक्यौँ हामीले। एउटा कन्क्लुजन दिने हो एन्सरको कि हेन्स द फोर्स or the total pressure force acting at the triangular surface is 39.73 kilonewton acting at a distance of 1.5 meter from the free surface of liquid। यदि तिमीलाई देखाउनु छ प्र्याक्टिकली कि फोर्स कता लागिरहेछ र कुन ठाउँमा लागिरहेछ, त यहाँ हेर, यहाँदेखि 1.5 मिटर कता छ, लगभग यतातिर होला, यो प्रेसर फोर्स यता लागिरहेको छ, ठिक छ। डिस्टेंस कति छ यसको 1.5 मिटर छ। सो दिस इज द कम्प्लिट पिक्चर अबाउट 8 मार्क्स अफ न्यूमेरिकल क्वेश्चन अफ द केस अन सिनारियो व्हेन द बडी इज इमर्स्ड, के भन्छ वर्टिकली इमर्स्ड इन द लिक्विड और वाटर, ठिक छ। आई होप यू हैव नो डाउट इन दिस। अब अर्को क्वेशन गर्ने हो। हजुर सर यो q into h को स्क्वायर बाइ 36 छ नि यो फर्मुला, bh क्यूब छ, bh क्यूब यो फर्मुला किताबको पछाडिमा दिएको छ। मैले भने थिएँ हिजो ट्रायंगलको लागि, स्क्वायरको लागि के भन्छ स्क्वायरको लागि या तिमीलाई रेक्ट्याङ्गलको लागि bd क्यूब बाइ 12, ट्रायंगलको लागि bh क्यूब बाइ 36, सर्कलको लागि πd 4/64। चारवटा फर्मुला रट्नलाई भनेको थिएँ, त्यहीबाट लिएको यो फर्मुला। यसको बारेमा हामीलाई मेकानिक्समा पढाइ हुन्छ, एउटा कम्प्लिट च्याप्टर नै छ मोमेन्ट अफ इनर्सिया भन्ने। सो नआत्तिनु, अहिलेको लागि जस्ट यो चारवटा फर्मुला कण्ठ पारा, पछि हामीले डिसाइड गरिहाल्छौँ। अरू केही? ठिक छ, नलजाएर सोधिहाल ल। अब नेक्स्ट क्वेसन गर्ने हो त ल।